अहिले जो उत्पन्न परिस्थिति छ, माहौल छ, यसमा भागवतको भूमिका संयोजनकारी भनेर भन्नुहुँदैछ, कस्तो प्रकारको संयोजनकारी भूमिका र यसका लागि आवश्यक पूर्वाधारहरू के छन्? भर्खरै हाम्रो भारतीय गोर्खा परिसङ्घको राष्ट्रिय महाधिवेशन समाप्त भयो, जसमा हामीले 6 बुँदे सिलगढी घोषणा भनेर हामीले प्रकाशित गरेका छौँ। अनि सिलगढी घोषणाको बुँदा नम्बर 2 मा हामीले गोर्खाल्यान्डप्रति हाम्रो प्रतिबद्धतालाई फेरि पनि हामी जाहेर गरेको छौँ, पुनर्जाहेर गरेको छौँ। अनि आउँदो लोकसभाको इलेक्सनमा 2019 मा यहाँ सबैको आग्रह यो पालि चाहिँ गोर्खाल्यान्डको मागलाई बोकेकै क्यान्डिडेट चाहिँ लोकसभा पस्नुपर्छ भन्ने सबैको आग्रह भएको कारणले, र यो पालिको प्रतिनिधित्व चाहिँ बाहिरले नगरोस् तर यहीँकोहरूले प्रतिनिधित्व गर्नु पाओस् भन्ने सबैको आग्रह भएको कारणले एउटा समन्वय गर्ने आवश्यकता हामीले बुझेको छौँ। र हाम्रो सिलगढी घोषणाको बुँदा नम्बर 2ले हामीलाई अधिकृत गरेको छ कि हामी यस दिशातर्फ सबै स्टेक होल्डर्स, पोलिटिकल पार्टी लगायत अरू जति पनि यसमा स्टेक होल्डरहरू छन्, सबैसँग हामी चर्चा गरौँ, बातचित गरौँ। र यही हामीले म्यान्डेट पाए पश्चात हामीले विभिन्न पोलिटिकल पार्टीहरूसँग बात गर्न सुरु गरेको छौँ, राजनैतिक पार्टीहरूसँग बात गर्न सुरु गरेको छौँ, किनभने हामी उनी सबैसँग बात गरेर एउटा समन्वयको माहौल सबैभन्दा पहिले तयार गर्न चाहन्छौँ। हामी बुझ्छौँ कि कुनै पोलिटिकल पार्टीले अल पार्टी मिट डाक्दा या त्यो समन्वय गर्ने कोसिस गर्दा उहाँलाई अलिक अप्ठ्यारो हुन्छ, किनभने पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, पूर्वाग्रह हुन्छ। तर भारतीय गोर्खा परिसङ्घ चाहिँ एउटा सामाजिक सङ्गठन हुनु कारणले हामीले बोलाउँदा चाहिँ यसमा पोलिटिकल पार्टीहरूलाई पनि पूर्वाग्रहलाई पन्साएर आउने अलिकति सजिलो हुन्छ भन्ने कुरो हामीले पोलिटिकल पार्टीहरूबाटै सुनेको छौँ र उनीहरूकै आग्रह पनि हामीप्रति भएको छ। र यसैले गर्दा आउँदो समयमा हामीले सबै पार्टीहरूलाई डाकेर 1-टु-1 बात र सामूहिक बात गर्दै एउटा समन्वयको माहौल तयार गर्नेछौँ। र त्यो समन्वयको उद्देश्य चाहिँ यसपालि गोर्खाल्यान्ड बोक्ने म्यान्डेट चाहिँ पार्लियामेन्टमा पस्नु पाओस् र गोर्खाल्यान्डको विरोधी म्यान्डेट चाहिँ यहाँ सफल हुन नपाओस् भन्ने उद्देश्य हामीले राखेको छौँ। र अहिले घरी यो साझा उम्मेद्वार गोर्खाल्यान्ड पन्थी भनेर एक्सर्साइजहरू भइरहेछ विभिन्न तर्फबाट, जस्तो गोर्खा लिगले अनि क्रामपाले पनि हल्का फल्का रूपमा यो पहल थालेको छ। यो एक्सर्साइजहरू भइरहेको बिचमा फेरि भागोपले कस्तो प्रकारको चाहिँ पहल अगाडि सार्ने हो, अनिखेरि चाहिँ त्यसको उपलब्धि कस्तो हुने र अफसेकरहरू कुन कुन पार्टीहरू चाहिँ त्योमा भागोपको पहलमा आउन आनाकानी गर्लान्, तपाईँको अलिकति अड्कलमा चाहिँ कुन कुन पार्टीले आउनु आनेकानी गर्छ त्यो भनिहाल्नु अहिले मिल्दैन, ठिक होइन, किनभने अहिले आह्वान हामी गर्दैछौँ, सबैलाई भेट्दैछौँ, कुनैको कसैको तर्फबाट त्यस्तो आह्वानलाई रिजेक्ट गर्ने कुरा आएको छैन। जहाँसम्म तपाईँले भन्नु एउटा साझा उम्मेदवारको कुरा भन्नुभयो, मलाई लाग्छ त्यो साझा उम्मेदवारको कुरो चाहिँ दोस्रो चरण हो। पहिलो चरणमा चाहिँ समन्वयमा हामी सबजना हुनुपर्छ भने सहमति हामीले सङ्ग्रह गर्नु परेको छ। अहिलेसम्म सबैले सहमति हुनुपर्छ भन्दा भन्दै पनि सबैले आफ्नो आफ्नो प्रकारले नै यो सहमति हुनुपर्छ भन्ने कुरोको जिक्र गर्दैछ, तर सामूहिक रीतिमा समग्र रीतिमा बसेर त्यो कुरा भएको छैन। त्यसको निम्ति एउटा माहौल सृजना गर्नु जरुरी छ र त्यसैको निम्ति बिना पूर्वाग्रह, बिना कुनै एजेन्डा, पहिले नै आफ्नो आफ्नो पार्टीको एजेन्डा लिई, बिना कुनै पूर्वधारणा लिई हामी बसेर एउटा बातचित गरौँ भन्ने हाम्रो प्रयास हो। र त्यो प्रयासमा हामी सफल भए पश्चात, त्यो माहौल तयार भए पश्चात अगाडि कुरा हुनेछ कुन रणनीति अपनाउनु पर्ने, साझा उम्मेदवार को हुनुपर्ने, कोसँग राष्ट्रिय पार्टी, कुन राष्ट्रिय पार्टीसँग हामी मिलेर काम गर्नुपर्ने, त्यो सबै दोस्रो तेस्रो चरणमा हुनेछन्। तपाईँहरूले अब वेलकम गर्दाखेरि चाहिँ, बोलाउँदाखेरि चाहिँ मतलब जुङ्गा हेरेर भाग लाउने गर्नुहुन्छ या सबैलाई नै निम्तो गर्नुहुन्छ? होइन, त्यो जुङ्गा हेरेर भाग लाउने काम त 19 को इलेक्सनमा हुन्छ, त्यति बेला थाहा लाग्छ कसलाई कति भाग पर्ने हो। तर त्यो हामी चाहिँ कुनै पूर्वाग्रह छैन, जस्तो मैले भने हामी बिना पूर्वाग्रह हुनु कारणले हाम्रो निम्तोलाई स्वीकार्नु पनि सबैलाई सजिलो पर्छ, मतलब सबैलाई सबैलाई हामी बोलाउँछौँ, सबैले जसले यो आग्रहलाई बुझ्छ कि यो पालिको प्रतिनिधित्व चाहिँ यहीँको हुनुपर्ने हो यो र संयुक्त रणनीति हुने हो, यो आग्रह राख्ने सबैलाई हामी बोलाउनेछौँ। अन्तिम प्रश्न कि के चाहिँ अचुक हतियार छ कि तपाईँहरूको अभिप्राय चाहिँ सफल हुन्छ, अचुक हतियार चाहिँ डेमोक्रेसीको सबभन्दा ठुलो एक्सप्रेसन चाहिँ कन्सेन्सस हो। डेमोक्रेसीमा कन्टेस्ट त सबैले गर्नुसक्छ तर कन्सेन्सस चाहिँ डेमोक्रेसीको सबभन्दा ठुलो अभिव्यक्ति हो, सबैजना मिल्नु सक्नु, र हामी त्यही अचुक हतियारलाई हासिल गर्नुमा हामी निस्केको छौँ, समन्वयको, कन्सेन्ससको, र मलाई विश्वास छ हामी कन्सेन्ससमा पुग्न सक्नेछौँ।